तर बालन हिजो डिस्कोमा जानुभएछ कि मेन न्यूज बनाएर दिँदै थिए बालन क्या श्रीमतीसँग डिस्कोमा भनेर हिरो जस्ता हिरोनी जस्तै श्रीमती बलिउडका जोडी जस्ता बलिउडका जोडी जस्ता हलिउडका जोडी जस्ता जोडी भनेर चाहिँ नि डिस्कोमा नेपालका मेयर डिस्कोमा गएको पुरा समाचार आएको छ मेन स्ट्रीममा त्यो पनि राम्रो भनेर त्यो पनि एकदम राम्रो भनेर एकदमै राम्रो भनेर कहाँ जाँदैछ हाम्रो धर्म कहाँ जाँदैछ हाम्रो संस्कृति तपाईँलाई म एउटा कुरो भनौँ पार्टीका नेताहरू त्यही गरेको हुन्थ्यो नि कफी सपमा गएर कफी खाएको पनि समाचार हो उल्टो भन्थ्यो दुर्गा प्रसाईले यसपालि सप्तमीको दिन हिन्दूहरूकी रानी दुर्गा माताको नि मूर्ति विराजमान गराए कुन मेन स्ट्रिमको मिडियामा आयो आयो तपाईँ त एक कुरो खेतो खनिरहनु हो आयो आएन नि अनि म यिनलाई यी ब्ल्याकमेलर हुन् कि मिडिया हुन् नम्बर एक अब अर्को कुरा सुन्नुहोस् तपाईँलाई म अर्को कुरा भन्छु जो जो अहिले उठ्या छन् नि ठ्याक्कै मैले भनेको ठाउँमा पुगे कि पुगेन बालेन शाहसँग आज को छ लिगल एडभाइजर बालेन शाहलाई गोविन्द केसीले भनेर ओम प्रकाश अरियाल नियुक्त भएको छ त्यहाँ भनेपछि बालेन शाह कसको मान्छे रहेछ भन्दा गोविन्द केसीको मान्छे रहेछ भन्ने कुरो प्रमाणित भयो कि भएन नम्बर एक ओम प्रकाश अरियाल प्रमुख सल्लाहकार प्रमुख सल्लाहकार बालेन शाहको पश्चिमाको एजेन्ट पश्चिमाको एजेन्ट हो जो आएर राजदरबार हत्याकाण्डसँग जोडिन्छ राजदरबार हत्याकाण्ड हो सँग जोडिन्छ अपुष्ट हुने कुरा अपुष्ट होइन समयले इतिहासले पुष्ट बनाउँछ समयले पुष्ट बनाउने कुरा हो एउटा कुरा कुनै दिन प्रमाण खुल्छ तथ्य खुल्छ एक दिन नि इतिहासले खोल्छ क्या इतिहास भनेको नि काल हो क्या पश्चिमाहरूको डिजाइनमा भएको छ किनभने अस्ति आयो नि र त्यतिखेरको अब तपाईँलाई भन्नुहोस् गिरिजा बाबुले हेर्नुहोस् त्यतिखेर मैले भने नि होइन मैले गिरिजा प्रसाद कोइरालाले नि भनेको कुरा मैले सुनेको छु विराटनगरमा बिहान छ बजी भनेको कुरा मैले सुनेको छु त्यतिखेर त्यतिखेरका नेताहरू कृष्ण सिटोला हुनुहुन्थ्यो गणेश विमली हुनुहुन्थ्यो सुधीर कुमार शिवाकोटी हुनुहुन्थ्यो म थिएँ कुरा भन्नु होइन मैले भनेको सुनेको छु गिरिजा प्रसाद कोइरालाले यिनीहरूले होइन भन्लान् पश्चिमाहरूको डिजाइनमा भएको छ यो दरबार हत्याकाण्ड त्यतिखेर हत्याकाण्डमा पश्चिमाहरूको डिजाइनमा त्यतिखेर भयो घटना होइन त्यतिखेरका मान्छे त मरिसके कुरो बुझ्नु भएन तर अहिले आएर चाहिँ के भने त्यही डिजाइन अन्तर्गतका मान्छे हुन् अब यहाँदेखि के अरू पनि हुँदै जान्छन् नि कुरो बुझ्नुभयो के कुरो के बुझ्नुभयो तपाईँले त्यही सङ्गठनले सञ्चालित गरेका व्यक्तिहरू त्यही सङ्गठनले सञ्चालित गरेका व्यक्तिहरू कुरो बुझ्नुभयो के र त्यतिखेर हात कसको छ भन्दाखेरि अस्ति एउटा तपाईँ बुझ्नु भएको छ कि बुझ्नु भएन भन्ने कुरा हो अब अस्ति प्रज्वल शमशेर जबडाको कुरो आयो होइन आर्मी चिफको कुरो आयो होइन रुकमाङ आयो आयो होइन को थियो त संलग्न भन्दा यिनीहरू सबैजना थिए यो सबै टिमै थियो सबैलाई किनेको थियो पश्चिमाले सबै अरे भाइ यो त के भएको छ नभए 5000 सेना भएको ठाउँ 3000 कि 5000 सेना भएको ठाउँमा राजा सकिन्छ यो हुने कुरा हो अत्याधुनिक हतियार टेक्नोलोजीबाट सिकिने कुरा हो किन बोलेनन् भन्दा सबैलाई किनेको थियो सुजेट बुटेट अरूलाई लगेर गिरिजालाई लगेर गिरिजा प्रसाद कोइरालालाई त्यतिखेर लगेर थुने अहिले पनि के हो तपाईँलाई थाहा छ ऊ त्यो हाम्रो राष्ट्रपति कसको कब्जामा हुन्छ जतिखेर पनि सेनाको कब्जामा हुन्छ नि त्यहाँभित्र घटना घट्यो भने कसको जिम्मेवारी हुन्छ सेना प्रमुखको हुन्छ कि हुँदैन सेनाले असुरक्षा त्यतिखेरको सेना प्रमुखले नि त्यो अस्ति एउटा युट्युबमा आएको थियो नि हाम्रो सैनिक प्लान सक्सेस भयो भनेर मास्तिर उत्तर गेटमा गएर भन्यो भनेर प्रज्वल शमशेर राणाले भन्यो भनेर भने हो कि आएको छ कि छैन खुल्दैछ त कुरा त अलिअलि अलिअलि गर्दै कुरा खुल्दैछ त होइन यहाँ त अनेक कुराहरू त्यो गाडी अब यहाँ सुन्नुहोस् राजा निकालेर टुकुचा खोलाबाट छिरेको भन्ने कुराहरू होइन टुकुचा खोला पुकुचा खोलाबाट होइन यो छोडिदिनुहोस् न यो इयरबोट यो सबै सेटिङमा भएको छ टुकुचा खोलाको सुरुङबाट छिरेको भन्ने अनि अर्को कुरो तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने यी पश्चिमाहरूका दलाल बालेन शाहसँग ओमरियाल
Govinda Kesi le bhanera rakheko tya euta aba Balensa ko hun aba tyo bhagwan le bholi parsi chhutti aula ho aba arko kuro Ravi Lami Sana sanga ko cha bhanna kheri tei group madde ki Toshima Karki cha 3 number ma uthtai cha Govinda Kesi ki cheli Toshima Karki Karki Dr. Toshima Karki Lalitpur 3 bata uthtai cha Lalitpur kshetra number 3 bata uthdai Lalitpur kshetra number 3 ghanti bhanepachi Oba yaudah kura, tapi lama ini panen katih ni. You pasti mau ikut desain mah. Nepali Kongres pada Gogan Thapa sa, komlist pada, itu komlist sudah kiri Giriraj menera Naran Kaji sama ini kok, aja mau ini panen kura pugi ke pugi na Gogan Thapa lagi, Ravi Lami sana le support koreki gora na, 4 nomor citra mah. Goreki gora na? Itu firda liyo ini. Tiko merdu ala firda liyo. Firda liyo na Gogan Thapa lah support goro mana bisa ni? Grand design mana kok darwar hati akan ada player of grade dekhi lera ni oil sem ka inaron ari taman de ke biswasani adhar sahit bhanu bhayo etro adhar chahiye inara lagera pokra ukine gari ni inaka nak ra mukh bara taracha inaka chaka ma ilam ko akabare khursani lera halum na inale ukali halchan ni ke kura garnu huncha tapai haina tyo inale ukalchan ekchin ni phirta linu ani tespachi 4 number ma phirta linu gagan tha Korasa, oile maile bhaneko pugyo haina, deshma swasthya sakne, shiksha sakne, medical shiksha sakne, nurseharu padhna nadine, hagaina, deshka yuwa jati sabai bahira pathaune, korasa bhandakheri, yo 4 number bata utheko Gagan Thapa ho sakirahecha, yeslai design garne Ravi Lami Sane ho sakirahecha, bhanepachi, aba tapaile ke bujhnuhos arko kura bhandakheri, Omarial kasto manche rahecha bhanne kura bujhnu bhayo haina aile tapaiharule, bujhnu bhayo haina, Balen, Ravi Lami Sane, haina, Gagan Thapa, ani yo arko cha ni yo kagajko topi lagaera hinne yo Mishra, Ravindra Mishra, yaha ek number ma utheko, tyo arko, desh bhanda bichar bhanda mathi, desh bhanda mathi Ravindra Mishra ho tyo, tyo esta manche lai vote diera, inner lai vote diera, jitaunu bhaneko ni, daru ma pancha tara haina, athalu. Daruma panca tara ini, mereka konkrit guru berarti sih. Era, Ernus, bayi, Ernus, mitra, tapi Eru, mereka boleh guru apa kita sih. Satu hari start pol tinsa banaya itu. Orang ada 20% biaya sama puksa banaya itu. Ada tamal thasa, pot generation gap udah sih orang kok. 50 lakh UI di bidas macan. Orang yang kebaga school sal dengin, kini baca sih ini. Supaya Europe Amerika mau baca zaman tiga orang mana mandi ini. Baga pula budi apa 20% sama mau repesi nih. Amro Nepali topi logo ini masih shocking deh sih. Yo tau ma. Inner lekor agai, ini operasi kedar itu lek. Kagus kudu topi. Rah orang kok guru? Tapi lah thasa Ravi Lami Sane boleh pasti MCC pas udah. Ravindra Mishra boleh MCC pas udah. Gagan Thapa le pas garnu parcha pas garnu parcha Ravindra Mishra ka sawal ma Durga ji euta gambhir prashna ke cha bhane jasto bhane byakti hunthe bhane uni snatan hindu rashtra ko pakshe ma raja ko aile aara bhara ke garnu rashtravad ko pakshe ma haina sanatan hindu rajya ko pakshe ma raja badi haina yesto huncha sanatan hindu rajya bhaneko arkai ho raja bhaneko arkai ho raja lai pani ma ke bhanichu ni raja lai ni कसैले पनि दरबारमा लगेर तिमी राजा हो भनेर चढाउँदैन हिजो पृथ्वीनारायण शाह पनि नि बौलाएरै निस्केका थिए के देश बनाउन यिनलाई म राजा हुँ भन्दै कसैले पनि पुरै हुँदैन जसले दुःख गर्यो त्यही गोरखाको दरबारबाट भोलि निस्केकी अभियान निस्के हो नि यिनले पनि अभियान सुरु गर्दा अर्कै कुरो उहाँलाई मैले सुधार तर आजै सनातन वैदिक हिन्दू संस्कृति सहितको राज्यको पक्षमा को छ भन्दा दुर्गा प्रसाद छ राजेन्द्र लिङ्गेन पनि छैन रविन्द्र मिश्र पनि छैन अर्को कुरो त हो नि संघीयता खारेज गराउनु पर्छ भन्ने पक्षको छ दुर्गा प्रसाई वैदिक स्नातन हिन्दू राष्ट्र हामी घोषणा गर्छौ भनेर भनेका छन् तपाईहरुको त कसले कसले उले घोषणा गरेर हुन्छ अब सँगै अंक माल गरेर हिन्दू होइन होइन तुसँग म के लिन्छु एकछिन वैदिक स्नातन हिन्दू राज्य घोषणा गर्ने मान्छेले नि एमाले सँग गरेर गठबन्धन गर्दैन थियो म एमालेको केन्द्रीय सदस्य हुँ म सत्य कुरा भन्दै छु म राप्रवासँग गर नि तालमेल गर्न सक्दिन नि हैन मेरो झापामा 3 नम्बर क्षेत्रमा एमालेले गठबन्धन गर्यो अब राजेन्द्र लिङ्गे मैले गरिन नि झन्ना बोकेर हैन हैन मैले गरिन हैन मलाई धेरै दबाब आयो मैले के भने नि म राजेन्द्र लिङ्गेलाई भोट मागेर हिँदिन किनभने जब सुमन राजेन्द्र लिङ्गेन जस्ता मान्छेहरूले जब ढाँट्छन् कस्तो दबाब आयो भन्नुस् हैन हैन तपाईं नबोल्दिनुहोस् हैन एक नम्बर कुरा राजेन्द्र लिङ्गेनको विरुद्धमा नबोल्दिनुहोस् अर्को कुरा
सहयोग गर्दिनुस् गठबन्धन भन्नु न तालमेललाई सहयोग गर्दिनुस् भन्नु मैले के भनेउ नि म गर्दिन म गर्दिन नि तपाईको टिभीबाट भन्छु गर्दिन किन गर्दिन भन्ने देखि नि म मेरो छोरीलाई त वक स्वतन्त्रता हैन डेमोक्रेसी हैन लोकतन्त्र हैन म मेरो छोरीलाई त फलाने ठाउँमा भोटाला भन्न सक्दिन किन सक्दिन भन्दाखेरि नि म भन्दा पढेकी छिन् नि श्रीमती छोड्दियो श्रीमतीलाई म भन्दा उसको वक स्वतन्त्रताको कुरा हो किन भने नि मैले राम्रो काम गरेको छु मेरो छोरीले मलाई भोटाल्छिन् मैले राम्रो काम गरेको छैन भने हाल्दिन हो गएन त्यसले गर्दाखेरि कुरा के हो भन्दाखेरि राजेन्द्र लिङ्गदेनको पक्षमा भनेको राजेन्द्र लिङ्गदेन अर्को ढाँट हो आमाको रगत खाने भन्ने उहाँले भन्दा भ्रष्टाचार नि भेटे जति भ्रष्टाचार गरेछ प्रधानमन्त्री भएको भए उसले पनि दुबईमा घर किन्थे हैन भेटे जति भ्रष्टाचार गरेछ राजेन्द्र लिङ्गदेनको हैसियत के हो हामीलाई थाहा छ कि अब राजेन्द्रको कुरा नगरौँ तर त्यो भ्रष्टाचार गरेको कुरा छोड्दिउँ हैन राजेन्द्र आमाको रगत खाने कुरा पनि छोड्दिउँ आमाको रगत खाइराखौ आमा भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत हैन एउटा काम गरौँ न दक्षिण काली मातामा कालो बोको काटेर नि रगत चाट्दै छिराउन छैन भनेर मेरो अगाडि भनौँ न मेरो अगाडि म पनि कालो बोको चाट्दै पस्छु ऊ पनि पस्छन् न हिन्दू मान्ने हो भने बेकुप बनाउनुहुन्छ जनतालाई नेपालमा यदि सनातन हिन्दू राज्य कसैले कायम गराउँछ सक्छ वैदिक सनातन हिन्दू राज्य भने दुर्गा प्रसाईले सङ्घीयता खारेज गराउन सक्छ भने आज पनि मैले भने दुर्गा प्रसाईले गराउन सक्छ अरू नि कसैको बसको र कसैको दम छैन देखिसक्यो देखियो यहाँ कुनै माइकी लालको बसको विषय होइन यो बसकै विषय होइन यिनीहरू भनेको नि बेच्ने अनि त्यहाँबाट तलब खाने होइन मैले के भनेको छु थाहा छ गलत मान्छेलाई भोट नहाला है किनभने अब हाम्रो तिन नम्बर क्षेत्रमा त के भयो भने अहिले साथीहरू के भन्न थाले भने पहिला एकपल्ट गठबन्धन भयो ठिक छ राजेन्द्र लिङ्गदेनलाई सपोर्ट गरियो कृष्ण सिटौलालाई हटाउनु थियो तर अहिले आएर पनि फेरि अर्कोपल्ट गठबन्धन हुँदा दुर्गा प्रसाद जस्ता मान्छे काम गर्ने मान्छे पनि आउन पाउँदा रहन्छन् अरू पनि आउन पाउँदा रहन्छन् भनेपछि त हामीले त जहिल्यै अहिले सपनाबाट बिउति दाजा बिउतिनु भएको छ म बिउतेको छैन कृष्ण सिटौलालाई हराएर गम्भीर गल्ती गरिएछ हो अहिले तिन नम्बरका क्षेत्रका जनताहरूलाई नि त्यो परेको छ क्या ती पहिला हामीले बेकार कृष्ण सिटौलालाई हराएको थियौँ बरु अहिले दुर्गा प्रसाईहरू जस्ता मान्छे आउने रहेछन् भन्ने थियो तर मलाई के थियो भन्दाखेरि अहिले पनि म के भन्छु भन्दाखेरि मेरो अहिले समय आएको छैन मेरो समय अहिले होइन तपाईँ एउटा कुनै क्षेत्रको नेतृत्व गर्दाखेरि होइन देशैको नेतृत्व गर्छ मैले गर्नुपर्छ भने देशको नेतृत्व गर्नुपर्छ मैले हजुर गर्नमा जान्न म यो हजुर भन्नेमा जान्न मैले गर्दाखेरि नि यो हुनु पऱ्यो यो गर्नु पऱ्यो यो गर्नु पऱ्यो यो गर्नु पऱ्यो भन्ने ठाउँमा हो भने म जान्छु नभए म जाँदिनँ कुरो बुझ्नुभयो तपाईँले किन नउठेको भनेर भन्दाखेरि नि मलाई मेरो छोरीले पनि यही सल्लाह दिन् मेरो छोराले पनि यही सल्लाह दियो होइन कुरो बुझ्यो होइन होइन तर तपाईँको मेरो परिवारले पनि यही सल्लाह दियो देश थियो त्यति बेला मेरो होइन मेरो पक्षमा अहिले पनि देश छ अहिले पनि देश छ तपाईँलाई म भनौँ अहिले म दुबईमा गएर भोट मागेँ भने पनि नेपालका दिग्गज विद्वानहरूले सामाजिक सञ्जालमा छाइरहने व्यक्तिहरूले अब दुर्गा प्रसाई झापा क्षेत्र नम्बर दुईबाट स्वतन्त्र उठ्दैछन् भनेर उठेर मैले के गर्नु एकछिन मैले उठेर एकछिन एकछिन जस्ता सामाजिक सञ्जालका सितारा होइन भीम होइन उहाँको एकछिन भीम उपाध्यायको सोचाइ ठिक हो उहाँलाई मन त नराम्रो उहाँहरू शुभचिन्तक भयो शुभचिन्तक भएर तर तपाईँलाई म एउटा कुरो भनौँ आएर मैले के गर्नु यो गोदामभित्र बसेर मेरो सुनवाई त हुँदैन अनि एउटा आशाको केन्द्र भन्ने हुन्छ नि मान्छेलाई खोला पारेको यता त खोलावारी त लगिसक्यो बगाएर कमसेकम पर धिपधिप बलेको बत्तीको आशमा पनि मान्छे बाँचेको हुन्छ नि त्यो धिपधिप बत्ती चाहिँ दुर्गा प्रसाई हो एक दिन बल्छ नेपालीहरूको लागि एक दिन बुझ्छन् नेपालीहरूले भनेर म पर्खेको म पर्खेको हुँ र मेरो यो चुनाव भन्दा पनि नि भाइ अब मेरो कुरा के हो भने साउदी कतारमा दुबईमा जेलमा भएका मान्छेहरूको मेरो अब प्रोसेस सुरु छ म अब चार पाँच दिनमा जाँदैछु त्यसको लागि यता चुनाव लडिराखौँ म उहाँ गएर आम माफी होइन त्यो एकजना बमलाई चाहिँ मृत्युदण्डको सजाय थियो अस्ति मैले मृत्युदण्ड रोकेको छु उनलाई छुटाएर ल्याउनु छ त्योभन्दा ठुलो मेरो त्यहाँ छन् मेरा दाजुभाइ दिदीबहिनीहरू आपतमा परेका मान्छे ल्याउनु छ मैले चुनाव लागेको छैन त्यसमा मलाई चुनाव लागेको छैन मैले चुनावमा गर्ने खर्च मैले करिबन करिबन त्यहाँ जरिमाना मात्रै ती जेलमा भएका मान्छेको जरिमाना मात्रै करिबन करिबन 4 करोड जति तिर्नुपर्ने रहेछ 4 करोड जरिमाना कसैलाई कति छ कतिलाई कसरी कसैलाई कति छ तिनीहरूलाई ल्याउनु पर्ने रहेछ त्यसले गर्दाखेरि म त्यसको एरेन्जमेन्ट गर्दैछु
Kurubundu bu, tesko arrangement gardai chu, matina lai liyamu dai chu. Aba tamai yeuda pramukh kura hai, sunam agadi tamai le gareko pratibaddhata, hamilai smarana chha. Patrakarharu laera, Dubai ma, netale subhyaka sampatti vivaranharu hamile pardafas garchhau bhayo. Ma liyera janchu, ma aba jandakheri liyera janchu. Ma janu bhanda agadi pani pathaunu sakchu, ma gaisake pani pathaunu sakchu, ma pilai liyera janchu, dui char jana patrakar liyera janchu. Yo swatantra uthera pani kehi chaina, u garera pani kehi chaina, yo ekchin, maile aghi bhane ni, ekchin rahar metaune mela matre ho. Tyasle gardakheri deshma achai pugisakeko chaina. Aba tapai yo chunav pichadiko bhad bhayo hernus. Aba ek barsha pichadi ni, katro yaha andolan huncha. Keka lagi andolan huncha. Tyo andolanko netritwa garne manche chahincha. Tyo andolanko netritwa garera Enos, jaba sumun yani, tisru janandolan hunchha aba, yo tyo bhanda dar lagdo janandolan hunchha, kinabhane ni, yi apradhiharule ni je kaam gareacha ni, tapaile euta kura bujhnu bhayo cha, hijo raja Birendra ko sampatti Switzerland ma thiyo, haina, 12 arab rupiyaa thiyo Switzerland ma bhanera bhane tetikera 46 saal ma, hai, aaja Swiss bank 54 arab bhanda dekhe, aaja 12 arab tetikera bhane, aaja 54 arab haina 66 arab rupiyaa paisa Swiss bank ma chha re, haina, tetikera hamilai yinaharule andolan garna sikaeko haina, Pompadevi, Murdabad, Raja, Bire chor, Desh chor bhanera hamilai nara launa lagaye yinaharule, aaja Raj paribar, aba tapailai ma euta kura bhanu, tetikera chha ni nara launa lagyo Bire chor, Desh chor, Pompadevi, Murdabad, hamile dhunga hanyo haina, hamra testa pyara raja rani hamile lai mukh chhadyo kya. Aja nih sampai dana guaisan sampai di Switzerland, Dubai, Amerika, London, Singapura malah ada sampati lagi. Aja Nepal lah tad manai. Tapi itu janda samakshe kan samatir maafi manggil bahas. Mau itu janda samakshe nih? Ini benda apradi koi senen? Bhagawan Krishna le Gita ma bhaneko guru puge dekhi nih. Amil ini raja guru tuh gara galti kariya sa orang tapi ini kan samatir maafi. Mau ini, mau ini. Ijo raja ku galti, ijo raja lah kali orang bhaneko bekar. Birendra lagi kali gak nuwani ku, bekar. Mau aile kan raja lapan kali gak nih macamnya, kini macamnya mana ini? Ula kayak bin thasa ini, ula kalau kali gak rek saja, sama tetro kali gak ada. Tetro raja khusyir lada apa ini? Kalau ekpo ku gak ada. Mau Birendra ke thangmat ya mana ini? Mau ini lala 12 baca ini. Aile ku deh. Aile bin deh kayak ini kekhil. Aile bin deh kayak ini. Birendra ku thangmat apa ini? Mau bawa ke bawa. Aile bin deh kayak ini. Aile bin korak kur par dinde. Ini lalu 12 batyo. Ini lalu 12. Mau ini udah kur mana dah? Gyanendra sar purva raja Gyanendra khuru guru ratna paki hinera aun maile kab gareko haina mechi pul bada ni dhulabadi suma hinera aunda kheri ni japa ko mechi pul bada la aau hai janta ko maile galti je je bhayo bhayo ma timharuko sath dinchu desh ma aba ma bina nahune raicha yinarle garenan bhanera ni mechi bada khuru khuru ni dhulabadi aipugda desh kabja huncha yo kasaile bujheko cha manche kati akranta bhaka chan testo huncha kati akranta bhaka chan Kare kan ekin mo mo sate kura mande sini ko pul bata dula bari rama choki le mida rehe rai buk da kere ni raza kutru kutru poita le hede ra ta tu aad gano bari tu aad gano bari ni zeti des kobza gordin chen raza kura ni gordin chen kina mana na raza ka pati ni sainan raza ka kun pati raza ka pati ko yu raza ka kun pati kere to bale yura kura kiri raza le mon no para bani manche ko komal tha para raza na ling neno ki kura gano zura bai Nogar pali ga tiyako rapor pa ka tiyo rapor pali tonne no mane ko tiyo nogar mu mane ra lukasir ruk tar tiyo ruk ta mane ra animal logar tiyo ra hati tiyo taba yu guru gura no bunun taba yu ke gura bunun gola gura mano zau ling din la jitnu porsa ke sito la jitnu porsa yu potak
Tele karna keri ni, yu tama iko jin prasna boni, mola chisun ni prasna boni bani, kina onin, kisi chisun lale, yu somidan monago, salin man siun, wala kei gana sakin, tar somidan ta monago ni, aina, jin somidan maza te siri ra, di hiri ra sa, ito raza na lingden mani, kito stio somidan biru di onta, gona tontra biru di onta, gona tontra la jita oni, oki raza bati la jita oni, oto jin unle bun ne kura, tare yir man si raza bati buni waina. Hindu badi pani hoina raja ra dharma ko nama roti sekera roti sekera uyo mati hamro ke are roti betne sin ek jana baini paschima ke agent hun ni ti pani roti betna ranju darsana pani hun ni kagaj ko topi lagara ni govinda kesila bokera aja nurse dekhi lera doctor padna nadinu hudaina 10 plus 2 bhanda mathi padna dinu hudaina bhanera ni तो रोटी सेकेर बेतिन्द्रा नि त्यहाँबाट चाहिँ नि बेत्ने ति पनि हुन्छ सेल रोटी बेच्ने सेल रोटी बेच्थिन नि आज सुन्नु अ यहाँ सुन्नु त काठमाडौँ यहाँ सुन्नु भाइ हामीले 5 यहाँ सुन्नु हामीले सेल रोटी प्राप्त यहाँ सुन्नु भाइ त्यही त म भन्छु हामीले 5000 मान्छेलाई रोजगारी दिँदाखेरि नि माफिया भन्थे उनीहरु सेल रोटी बेच्दाखेरि नि फेसबुकमा हालेर अनलाइनले लेख्यो सेल रोटी बेचिन रञ्जु दर्शनले एक मिडिया सेल रोटी बेचिन रञ्जु दर्शनले यो बालनले डान्स गर्नु भयो गरे पब लन्डन पबमा भनेर श्रीमती सक्नु म त कहिले लन्डन पुगेछ यो मान्छे फेरि बालन त लन्डन जाँदा समाचारमा आउनु पर्ने भन्छु कि यहाँ लन्डन पब खोलेको रहेछ फेरि नि दरबार मागमा कि अनि अब अब बुढाबुढी नाता पनि समाचार भन्ने अब बुढाबुढी नाता डिस्कोमा हेर्नुस् है डिस्कोमा बुढाबुढी नाता अब भोलि गरे बालनले क्यासिनोमा गरे क्यासिनो खेल्ले भने पनि नि बालनले क्यासिनो खेल्नु भयो पर्यटक उसको आन्तरिक पर्यटकको लागि आन्तरिक पर्यटक परिवर्तनको लागि बाह्य पर्यटक परिवर्तनको लागि भनेर अब पर्सि गरे बालनले टन्न दारू खाइदिए भने पनि के भन्छन् थाहा छ खानु भयो रक्सी खानु पर्छ बालनले त सोमरस खाएको आउँछ यो मिलाएर लेख्छन् लेख्छन् क्या त्यसले गर्दाखेरि भाषा आउँछ त लज्दै जान्छ है भाषा त लगाउँ त्यतै जान्छ काम यस्तो छ देश त्यसले गर्दाखेरि म तपाईलाई के भन्छु भन्दाखेरि अब प्रचण्डको सवालमा प्रचण्ड चितवन छोडेर गोरखा आउनलाई विभिन्न दृष्टिकोणले एउटा सशंकित दृष्टिकोणले हेरिएको छ प्रचण्ड किन गोरखा आए भन्ने थुप्रै प्रश्नहरू उब्जेका छन् यो बीचमा तपाई के भन्न चाहनुहुन्छ प्रचण्ड किन गोरखा आएको भन्दाखेरि प्रचण्डलाई उहाँ क्षेत्र नम्बर 2 मा आज हैन हैन उ जित्छु भनेर उम्मेदवार हैन उहाँ हार्छु भन्ने भयो डर भयो चितवनमा चितवनमा हार्छु भन्ने डर भयो र अर्को कुरा के छ भने गोरखामा चाहिँ नि बाका साट्नलाई सजिलो हुन्छ क्या किनभने त्यहाँ त बोकेर ल्याउनु पर्छ नि गाउँ गाउँबाट बाकेर ल्याउँदाखेरि त अब रेडी गरेर राखेको हुन्छ बिचमा गएर एउटा छिर्छ पुलिस सरकार सबै सेटिङमा हुन्छ प्रचण्ड भनेको त इन्टरनेसनल खुरापाती हो नि इन्टरनेसनल खुरापाती हो प्रचण्डको कुरा प्रचण्ड भनेको इन्टरनेसनल खुरापाती अस्ति कसले भन्थ्यो नि प्रचण्ड भनेको काउसो जता चिलाउँछ अनि प्रचण्ड भनेको के भन्दाखेरि नि देश ध्वस्त पार्ने मान्छेको नामै प्रचण्ड हो आज युवाहरूलाई यो हालतमा पुर्याउने मान्छेको नामै प्रचण्ड हो आज 32 आज दिनको 5000 युवाहरू जो विदेश पलायन जाँदै हुँदैछन् नि त्यसको मेन कारक मेन तत्व भनेको मिस्टर प्रचण्ड आज प्रचण्डको तपाईले एउटा कुरा प्रधानमन्त्रीको बुढी छ नि प्रतिस्पर्धी हेर्नुभा छ एमालेको 32 33 वर्षको युवा अब्दुस मिया भन्ने उठ्नु भएको उला दिनुपर्छ भोट त्यहाँका साच्चै जनताले बुझ्ने भने नि आज हरेक गोरखामा भगा मेरो पनि सुन्नु न आवाज
ma Dubai ma gara euta conference ma bolchu Saudi Arab jadai chu Qatar jadai chu tya gara pani bolchu jati pani India ma bhane pani gara bolchu jati pani videsh ma rahanu bhaeka yuva harule mero awaz sunnu hola malai chinnu hola tapaiharu videsh pathaune badhya banaune tapaiko shrimati shriman huna hudai chhora chhori lai tura banaune chhora chhori ko bau aama ko maya bata chhora chhori tada rakhne bhaneko yi aparadhi hun यो अपराधीहरुलाई कहिले पनि भोट नदिनु भन्नलाई म अनुरोध गर्छु यो अपराधी विदेशमा भएकाहरुलाई सम्पूर्ण नेपालीहरुलाई म आह्वान गर्छु किनभने नि मेरा त हातले आज सब उठाएर ल्याएको छ प्रचण्डलाई भोट नदिनुस् भनेर प्रचण्डलाई पनि भोट नदिनुस् भन्छु उ त शेरबहादुर देउवाको बुढीले अस्ति बोलेको तपाईलाई थाहा छ राम राम भने त्यो प्रधानमन्त्रीको बुढीको हैसियत सिमजा खुलखुल हारे अनि ढोका खुल्छ अरे उसको बुवाको त त्यो बालवाटार जस्तो नि है पैसा जति लगेर दुबईमा राखेको छ अमेरिका मा राखेको छ राणाको सम्पत्ति जस्तो के को राणाको सम्पत्ति उता के को राणाको सम्पत्ति राणा साच्चै त्यो त्यो उसको कहानी नै अर्कै छ त्यसले गर्दा तपाईलाई म एउटा कुरा के भन्नु भन्ने कि नि दुराकालाई जति बेला गए पनि सिमजा कुलकुल अरे अनि अर्को कुरा के हेर्दा चाहिँ भोट अ भोलि भोट देऊ फ्री भिसा फ्री टिकट छ अरे हेरे युवा जति जम्मै बाहिर पलायन गरेर म के भन्छु भने यही देशमा उद्योग धन्दा कल कारखाना खोलेर यही देशमा युवाहरूलाई चाहिँ रोक्नु पर्छ भन्ने मान्छे म है इनहरू अझै पठाउनु पर्छ भनेपछि कति अपराधी हुन् इनहरू आफ्नो छोरो अमेरिकामा लगेर बिजनेस गराउने अर्काका छोरालाई श्रम गर्न पठाउने लाज शरम छैन इनहरूलाई हेर प्रचण्डले हिजो नि आफ्ना छोरा छोरी प्रभावशाली नेत्री के को नेत्री हुनु आजु के गर्नु बाध्यता भएपछि त मान्नै पर्दो रहेछ मेरा भाइ अब के गर्नुहुन्छ तपाईं अब भगवान खै रहिन्छन् जस्तो पनि लाग्छ बेला बेलामा त भगवान भइदिए देखि यस्तो हुँदैन थियो जस्तो प्रचण्डको अगाडि अब्दुस मिया अब चुनाव जित्ने आधार कति छ के छ हैन एउटा युवा हो युवा हो उले युवाको पीडाहरु बुझेको छ र त्यहाँका जनताहरूले के बुझ्नु भने नि प्रचण्ड त गोरखामा भारी मतले जित्छ भने यो अझ अब हेर इनाले हेर्नुस् भारी मतले त जिताउँछन् किन जिताउँछन् भने नि बाक्सा साटेर पनि जित्छन् मैले अघि भने इन्टरनेशनल खुरापाती इनहरू त इन्टरनेशनल अपराधी हुन् इन्टरनेशनल अपराधी हे तेरगा इन्टरनेशनल देशको पैसो लगेर विदेशमा राख्ने मान्छे इन्टरनेशनल अपराधी होइन इन्टरनेशनल क्रिमिनल क्रिमिनल होइन नि इनहरू अनि इनहरू फेरि अमेरिकाबाट सम्पत्ति शुद्धिकरण खोज्दै आउँछ सम्पत्ति मनी लन्ड्रिङ गर्ने जति इनहरू नेता छन् सम्पत्ति लुकाउने कालो धन यिनीहरूसँग छ अनि अरू मान्छेलाई चाहिँ नि तपाईँको चाहिँ नि यहाँ अरू मान्छेको मुद्दा खेपेर बसेका छन् कालो धन यिनीहरूकै छ त प्रचण्डको अस्ति भर्खर दुबईबाट 2 अरब रुपियाँ आएको चुनावको लागि यहाँ भोट लड्नलाई चुनाव लड्न अरब आएको कसले ल्यायो 2 अरब दुबईबाट दुबई थ्रु दुबईबाट आएको छ म मान नाम भनिदिउँला कुनै दिन अर्कोपल्ट नाम भनिदिउँला कुन मारवाडीबाट आएको भन्ने कुरो मलाई राम्रो थाहा छ एकजना व्यक्ति आएका थिए नि जुन पक्राउ परेका थिए त्यो होइन त्यो होइन त्यो बिचरा तिमीले चाहिँ ल्याएन त्यो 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 होइन त्यो भाइ होइन त्यो त्यो रिजवानन्द आलम भनेको अर्कै हो त्यो के होइन त्यो अर्कै मारवाडीहरू छन् मारवाडीहरू अनि यिनीहरूका सबै पार्टनर मारवाडी त हुन् नि 2 अरब रुपियाँ खर्च मैले अस्ति तपाईँलाई भन्न यहाँ पैसा यहाँ पुलिसको या कसैको जिएम सबै हुँदाखेरि नि सबै हुँदाखेरि नि जे हुँदा पनि नि यहाँ छ नि बालवाटारमा पैसा जान्छ होइन बालवाटारमा होइन दुबईमा अमेरिकामा सिङ्गापुरमा डिल हुन्छ यहाँबाट हुन्डीबाट पैसा जान्छ मारवाडीको लगेर पैसा जम्मा गरिदिन्छन् मारवाडीले उहाँ पैसा दिन्छ प्रचण्डले चितवनमा चुनाव हार्थे त्यो कारणले गर्दा गोर्खा आए भनेर तपाईँले भन्नुभयो के कारणले गर्दा चुनाव हार्थ्यो होइन उसको हार्ने त अब एउटा कुरो के थियो भन्दाखेरि नि मान्छे काङ्ग्रेस अब काङ्ग्रेस छैन नि त चितवनमा अब काङ्ग्रेस सक्न खोजेको हो नि त त्यो हिसाब किताबले पनि काङ्ग्रेस जोगाउनको लागि पनि काङ्ग्रेसले भोट हाल्दैन थियो क्या योपल्ट अनि माओवादी त छँदै छैनन् तपाईँलाई गजबको कुरा एउटा कुरो याद गर्नु न कुनै दिन झापा लाल किल्ला भएको हो नि त माओवादीको 5 वटा सिट जितेको ठाउँ हो नि आज माओवादीको नि वार्डमा माओवादीको नि एउटा काहीँ पनि छैन मैले भनेको थिएँ नि यस मे मैले जुन साथ दिएँ नि मैले एमालेलाई माओवादीको पत्ता साप भनेको त्यसरी भयो झापा जिल्लामा एउटा कोही पनि छैन झापामा निल माओवादी 2 नम्बर क्षेत्र त अहिले माओवादीले पाएको छ नि झापामा त्यो हरिराणा भनेको हिजो अस्ति पनि एमाले थियो अनि उसलाई ल्याएर माओवादीले टिकट दिएको त्यो हरिराणा माओवादी नै होइन नि के को माओवादी हुन्छ ए माओवादी त हामी हौ हिजो जनयुद्ध लडेको दुःख गरेको जस्ता नेताले तपाईँहरूको पार्टी छोड्यो प्रभु शाहले किन छोड्यो त्यो प्रभु शाहको कुरो मलाई थाहा छैन मैले भेटेको छैन त्यो अर्का कमेन्ट गर्नु बेकार हो
होइन तर हरिराणा माओवादी होइन ओलीको एक हरिराणा भनेको अवसरवादी हो रातिसम्म हिजो दिनभरि एमाले चाहिँ भोट गरेर अब एमालेलाई चाहिँ राति अब उसलाई टिकट दिने भए उसलाई अब हेर्नुहोस् कोही कोही मान्छेको के छ तपाईँलाई थाहा छ पार्टीको यति उस्तो गरेर खाने मान्छे पनि छन् काम नभएका मान्छे त्यो मान्छेलाई त काम लाग्छ नि पेसाले राजनीति गर्ने मान्छेलाई त काम लाग्छ नि त्यो ठिकै हो ऊ पेसाले राजनीति गर्ने मान्छे हुन् क्या उसको भात रोटी सेक्ने म फलानु ऊ भनेर यसो आसन गरम चरण त्यस्तैमा दिन बिताएको छ अब हाम्रो जस्तो छैन नि त मेरो त आफ्नो उद्योग धन्दा कल कारखाना व्यापार व्यवसाय म आफ्नो छु र अब यो सन्दीप लामिछानेको विषयमा दसैँ पछाडि दुई दिन पछाडि बिस गते हुने चाहिँ एयरपोर्टमा आए एयरपोर्टमा आइसकेपछि पक्राउ गरियो उसलाई पक्राउ गरेर अहिले चाहिँ अब सात दिनको लागि थप थुन्ने भनेरै अस्ति भर्खर मात्रै अदालतले फैसला गरेको काठमाडौँ जिल्ला अदालत यो विषयलाई कसरी लिनु भएको छ होइन मैले अस्ति भने त सन्दीप लामिछानेलाई बलात्कारको जुन आरोप लगाएको छ नि त्यो केटीको दुईवटा जन्म त्यो केटीको अब के हो त्यो चाहिँ मलाई थाहा छैन जन्मदर्ताको विषयमा पनि मलाई मतलब भएन त्योसँग पनि मलाई कुरो भएन दुईवटा कुरा हेर्नु पऱ्यो क्या बलात्कार भयो भनेको कस्तो कुरोलाई बलात्कार भन्छ बलात्कार मैले अस्ति पनि भनेको थिएँ बलात्कार भनेको त बलात्कारको परिभाषा परिभाषा मैले भनेको थिएँ कट्टु च्यातिनु पऱ्यो कपडाहरू च्यातिनु पऱ्यो होइन होइन बिरियाहरू त्यहाँ हुनु पऱ्यो चिथोरिएको हुनु चिथोरिएको हुनु पऱ्यो अब पुलिसले एकछिन डक्टरले के रिपोर्ट दियो त पन्ध्र दिन पछाडि बिरिया हुन्छ त्यहाँ हुन्छ त्यसले आएर मान्छ भोलि न्यायाधीशले मान्नु साँच्चै मान्नुपर्छ है फेरि मान्ने हो भनेदेखि त एउटा कुरा हुन्छ नि त चिथरिएको हुनु पऱ्यो काटिएको हुनु पऱ्यो लडेको हुनु पऱ्यो ठाउँ दलदाल भएको हुनु पऱ्यो घटनास्थल मुजुल्का के उठाए त एकछिन पुलिसले नि एकछिन बलात्कारको हेलो बलात्कारको घटनास्थल मुजुल्का के उठाए त पुलिसले अनि सिसी क्यामेरा निकाल्दा हुन्छ जे पाए त्यही चलाएको छ कस्तो कानुन पास दुईवटा कुरा एउटा सँगै त्यसलाई बलात्कार भन्छ त सिसी क्यामेरासँग सँगै जाने टाँसी टाँसी सँगै निस्केर आउने टाँसी टाँसी त्यो बलात्कार हो चित्त नबुझेपछि बलात्कार अनि अर्को कुरो मलाई चित्त नबुझे यो कानुन बनाउने मान्छे कस्ता हुन् कानुन बनाउने मान्छे कस्ता हुन् सन्दीप लामिछानेले बलात्कार गरेको होइन 500% यो कुरो तपाईँहरू मान्नुहोस् दोस्रो कुरो सन्दीप लामिछानेलाई जुन हिसाब किताबले मैले त एउटा ग्यालेक्सी टिभीले बोलेको सुने क्या मानौँ त्यहाँ के हुँदैछ ठुलो खेल हुँदैछ के हुँदैछ ठुलो आतङ्ककारी संसारको इन्टरनेसनल क्रिमिनल आउँदैछ जस्तो गरेर एउटा केटीले त्यहाँबाट बोलिन् क्या टिभीबाट हेलो त्यहाँ ल्यान्ड भयो कतारियो एज अनि सन्दीप लामिछानेलाई के गर्दैछ अहिले पुलिसले भन्नुहोस् त हाम्रा उहाँ सहकर्मी भनेर भन्दै थियौँ क्या त्यो मलाई त त्यो सुन्दाखेरि नि अर्थात् हाम्रो देशको टेलिभिजन कहाँ पुगेछ हाम्रा देशका मिडियाकर्मी है मानौँ महान आतङ्ककारी आउँदैछ जसले कि यो देशै आधै बेचेर खायो होइन लिपुले काला पानी बेचेर खायो लिम्पुया धुरासको नक्सा चाहिँ नि बदल हो होइन अहिले नक्सा बदले नि कता न कता इन्डियामा गएर सम्झौता गरेर आएको क्रिमिनल जस्तो गरेर टिभीहरू लागे आमा फोटो खिच्ल नि होइन सूचना दिनु पऱ्यो समाचार दिनु यस्तो पनि हुन्छ सूचना समाचार यसलाई सूचना समाचार भन्छ टेलिभिजन यस्ता पनि हुन्छ यसलाई सूचना भन्छ यसलाई पत्रकारिता भन्छ आमा अनि त्यहाँबाट ए मानौँ क्रिमिनल जस्तो हिजो त्यही ठाउँमा होइन हात हेर अफ्ताब आलम भन्ने 20 मान्छे मार्ने इटाभट्टीभित्र हालेर इटाभट्टा भन्ने कृष्णबहादुर मरा बलात्कार केसमा परेको भनेर चाहिँ नि ऊ पनि बलात्कारमा त परेको नि तर उसको त पहिलादेखिको गर्लफ्रेन्ड रहेछ कुरो नमिलेर बोयफ्रेन्डले हालिदिन्छ नि उसलाई होइन होइन हिमालय रक्सी खाएको त्यो प्रमाण त हो नि त उसलाई चाहिँ एकछिन काजु बदाम खाएकै हो कृष्णबहादुर महाराले अहिले महान बनाए फेरि धोइधाई गरेर धोइधाई पखालेर माओवादीले गरे नेताले त जेको त बिचरा एउटा त्यो भाइलाई जसले देश चिनायो ठुला राजनीतिक दलहरूले जसले विदेशमा गएर इज्जत राख्यो जस्तो सुके फोर जसले विदेशमा गएर झन्डा फरफराउने काम र नाक राख्ने काम गर्यो त्यो मान्छेलाई हत्कडी लगाएर अपराधी शैलीमा ल्याइयो क्या है र अपराधी शैलीमा स्टिम मेन स्टिमका मिडियाहरूले व्यवहार गरे मेन स्ट्रिमका मिडियाहरूले गरे कुन कुन मिडियाहरूले होइन मैले त अरू त देखिनँ ग्यालेक्सीले चाहिँ उ गर्दै गरेको देखेँ क्या मैले ग्यालेक्सी त्यो बहिनीले तर यस्तालाई पनि पर्न सक्छ घटना भाइ ईश्वर छन् पर्न सक्छ है घटना भगवान् छन् भने नि यस्ता बोल्नेलाई पनि नि पर्छ त्यसले गर्दाखेरि
जस्तो आज सन्दीप लामिछाने कुनै राजनीतिक दलको हुन्थ्यो भने वासिङ मसिन भित्र हालेर कपडा हालेर लन्ड्रिङ गरिसक्थे सफेद सफेद बनाउँथे शुद्ध शुद्ध बनाउँथे अब अहिले त दिनै पछि सन्दीप लाइक कसरी महरालाई बनाए त्यसरी नै सफा बनाउँथे बनाउँथे तर म के भन्छु भने नि अकबरे सुनलाई कसी लाउनु पर्दैन भन्छ नि उलाई धुनु पर्दैन सन्दीप इज सन्दीप सन्दीप भनेको सन्दीप हो सन्दीप लामिछाने निस्किने सम्भावना जेलबाट निस्किन्छ हैन आज नभए दुई वर्षमा निस्केला तर सन्दीप भनेको नि देशको नक्षत्र हो देशको तारा हो यो कुरा बुझ्नु तपाई सबै चर्चित व्यक्तिहरुको विरोध गर्ने जस्तो रवि लामिछानेको विरोध गर्नुहुन्छ रविन्द्र मिश्रको विरोध गर्नुहुन्छ तर सन्दीप लामिछानेको पक्षमा तपाई खम्बा भएर किन उभिरहनु हैन सन्दीप भनेको नि देशको नक्षत्र हो मैले तारा भने नि उलाई त्यहाँभन्दा भन्ने ठाउँ छैन मेरो देशलाई लगेर चिनाउने मान्छे हो क्या अन्तर्राष्ट्रिय स्तर उसले म भाग्छु भनेन नि ओ केटाकेटी थियो त्यस्तो केस लाग्यो मान्छेको दिमाग खलबलियो बिस पच्चिस दिन सोच्यो होला मान्छेसँग सल्लाह गऱ्यो म आउँछु भनेको दिन त आयो नि त कतारी एज एज काठमाडौँ उपत्यकामा घुमो सुद्धा भनेर भन्यो क्या कतारीहरू एज काठमाडौँमा ल्यान्ड गर्न सकेन एकछिन ल्यान्ड गर्दैछ त्यस्तो पनि समाचार भन्छ हेर्नुहोस् त्यो पनि समाचार भन्छ तपाईँले के बुझ्नुहोस् भने सन्दीप लामिछाने र पहल शाहको विषयमा म यी सन्दीप लामिछानेलाई भेट्न जाने भन्दैछु अहिले अहिले जान सक्छु होइन पहल शाहलाई पनि भेट्न जान्छु भनेको यी देश चिनाउने मान्छे हो पहल शाह यी गद्दार होइनन् देश बेच्ने मान्छे होइनन् कारागारमा भेट्न जाने जान्छु देश छोड बेच्ने मान्छे होइनन् अपराधी होइनन् यिनीहरूले देश चिनाएको छ देशको तारा हो देशको नक्षत्र हो म आम जनसमुदायलाई के भन्छु भनेदेखि सबैलाई आह्वान गर्छु त्यस्तो गम्भीर आरोप लागेका व्यक्तिहरूलाई दुर्गा प्रसाद भेट्न गए भनेर भोलि तपाईँको ठुलो आलोचना कुन कुन आरोप लागेको छ बलात्कारको आरोप होइन अदालतले प्रमाणित गरोस् न बलात्कार भनेर आरोप लाग्दैमा पुष्टि नगरिँदैन हुन्छ त अदालतले गर्नु पर्यो नि उता त गरिसक्यो नि बलसाको त्यो बलात्कार भनेर गर गरेन नि नाबालिकालाई गरेछ भनेर आयो होइन त नाबालिका चाहिँ किन जानु खोज्दै अब यो चुनावी प्रक्षेपणको हामी चुनावको पूर्व सन्ध्यामा छौँ चुनावीको प्रक्षेपण यो पटकको चुनावमा कति सिट प्राप्त गर्छ एमाले कस्तो प्रक्षेपण गर्छ होइन यो पालिमा मैले भने त समानुपातिक र त्यो गरेर 80 देखि 90 सिट आउँछ 80 देखि 90 सिट आइहाल्छ नि त्यो त त्यतिकै आउँछ एमाले तपाईँ हावा बोलिरहनु भएको छ कि साथी होइन त्यो त 4 गतेदेखि 10 गतेसम्म थाहा भइहाल्छ होइन गठबन्धनले भनेका छन् नि 10 सिटमा अझ कसै कसैले त 5 सिट र सीमित हुन्छ यो पटक एमाले होइन अब एउटा कुरो के हो भने अब जम्मै बक्सै साँटे इन्टरनेसनल खुरापातीहरू छन् सबै अब जम्मै नै गऱ्यो भने त कसको बाउको के लाग्छ कसको के लाग्छ र अब प्रचण्ड जस्ता इन्टरनेसनल खुरापातीको फेला पऱ्यो क्या देशमा जनता अर्काका छोराछोरीलाई गरिबका छोराछोरीलाई बुर्जुवा शिक्षा भनेर बन्दुक बोकाए आफ्ना छोराछोरी अहिले ऊ दुबईमा अब बिजनेस सुरु गर्दैछन् नातिनीहरूले कुरो बुझायो दुबईमा बिजनेस सुरु गर्नु तयारी गर्दै शिक्षा मन्त्रीको हाम्रो उसको पौडेलको चाहिँ होइन उसको छोरी अमेरिका एकछिन नि छिन् होइन त्यस्तो छ होइन देवेन्द्र पौडेल देवेन्द्र पौडेल त्यस्तै हो अब त्यसले गर्दाखेरि जो अहिले तपाईँले के बुझ्नुहोस् भने नि बागलुङबाट निर्वाचन लड्दै हुनुहुन्छ अब तपाईँले दुई वर्ष पर्खिन्न दुई वर्ष पर्खिनु देशले अझै खोजेको छ कि केही कुरो सकियो नि देशमा अब रवि लामिछाने ज्ञानेन्द्र साई सबै सकियो होइन गरीभित्र पसे होइन त्यही कालो पानीमा सफा गर्छौ पोखरी सफा गर्छौ गरिहाल्छन् नि त्यहाँभित्र पसेर सफा गर्छौ भनेर गरिहाल्छन् नि गर्छन् गर्न दिउँ हिम्मत गर्नु भएन गर्न दिउँ त्यही हो कुरो एमाले 80-90 सिट जित्छ त्यसमा तपाईँको आकलन एमाले मिनिमम पनि 80-90 सिट जित्छ समानुपातिक र प्रत्यक्ष गरेर सरकार बन्दैन एमाले अनि सरकार बन्नुसँगको मतलब भएन नि जित्नुसँगको मतलब भयो नि त देश बनाउनुसँगको कसलाई मतलब छ र कुरो बुझ्नु भएन मुलुक बन्नेसँग मतलबै भएन चाहे एमाले होस् चाहे काङ्ग्रेस होस् चाहे जेसुकै होस् मतलबै भएन नि जित्नु चाहिँ पर मतलबै भएन अनि एमालेभित्र निकै ठुलो विद्रोह भयो पटक होइन विद्रोह हुनेवालै थियो त के त्यो विद्रोह त्यो विद्रोही होइन नि किन सबै ओलीको कारण होइन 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 यस्तो ओलीको कारण होइन कि विद्रोह त नि सबैभन्दा फटाइ गरेको घनश्यामले हो काल मार्क्सको सिद्धान्तमा हिँड्छन् हो उनले नै विद्रोह गरेको हो पहिला
अनि जानी जानी आफ्नो प्रधानमन्त्री केपी ओलीलाई हटाएर शेरबहादुर देउवालाई भोट हाल्ने भनेपछि नि इनहरू अनि एमाले हुन् कि काङ्ग्रेस हुन् त इनहरू पहिला भनौँ न वैचारिक नेता उहिले जानुपर्ने भन्नुहोस् एकछिन विचारको राजनीति कम्युनिस्ट सिद्धान्त र विचारको राजनीति प्रबुद्ध गर्ने व्यक्ति हुन् एमाले भित्रको तिनको विचारले नि आज दिनको 5000 एकछिन घनश्यामका विचारले होला नि त दिनका 5000 मान्छे बाहिर गएका खगेन्द्र सङ्ग्रौला छ नि एउटा लेखक उसका विचारले होला देश यस्तो भएको हालत यसले गर्दा यो विचारको कुरो नगर्नु न यो विचारको काम छैन कामको काम छ त्यसले गर्दाखेरि उहिलै जानुपर्ने हो घनश्याम भूषाल होइन भीमरावलहरू उहिले जानुपर्ने तर भीमरावल त गएनछन् भीमरावल त गएनछन् होइन भीमरावलले के सोचे मलाई थाहा छैन भीमरावलसँग मेरो चिन्जान त्यस्तो नजिकबाट पनि छैन पनि होइन भोलि एमालेको नेतृत्व गरे मान्छे भने एमालेको नेतृत्व गरे भने नेतृत्व गरे सही काम गरे भने मानिन्छ सही काम गरे भने मानिँदैन कुरो त्यो नेतृत्व गर्दा दिन दुर्गा प्रसाद कहाँ जाने होइन कहाँ जाने उनको बुवाको पार्टी हो र पार्टी त सबैजनाको हो नि त भीमरावलको मात्रै पार्टी हुन्छ त अनि भीमरावलका बुवाले दाइजुदेको पार्टी हो भोलि तपाईँले नेतृत्व भोलि दुर्गा प्रसाद पनि पार्टी अध्यक्ष हुन सक्छ नि त्यहाँ के हुन चाहिँ कुन चाहिँ ठुलो कुरो हो र हजुरबा राम्रो काम गर्दै गयो भने किन तपाईँको हजुरबाले एउटा त टिकट त तपाईँलाई पत्याउनु भयो होइन त्यो टिकट छैन मैले नलेको भाइ टिकट चाहिँ मैले नलेको यथार्थ मैले नलेको महाकसम नलेको मैले म तपाईँलाई भन्छु किनभने मेरो अझै समय आएको छैन म 4 वर्ष पछाडि ल्याउँला नि केही बिग्रेको छैन तर टिकट लिएर के गर्ने भन्ने कुरा चाहिँ हो क्या मेरो कुरा यस्तो पनि हुन्छ भिजन बनाउने म रवि लामिछाडी होइन नि त म रमेश खरेल होइन नि त आइजिपी हुन पाइनँ भनेर नेता हुने तर ओलीको कारणले गर्दा एमाले सकिँदैछ भनेर भन्छन् खै अब सकिएको भनेदेखि एमालेमा सबैभन्दा अहिले पनि शक्तिशाली पार्टी एमाले नै छ कसरी सकिएको स्थानीय चुनावमा दोस्रोमा आयो अब मैले सो त अब यस्तो हुन्छ चुनावमा त त्यस्तो हुन्छ चुनावमा त्यस्तो हुनु ठुलो कुरो तर जनताको हिसाबले बा हेरौँ न महाधिवेशनमा कति थिए मान्छे शक्ति प्रदर्शनमा को छ तगडा त्यो चाहिँ हेरौँ न त्यसले गर्दाखेरि नि भरतपुरमा गाडीमा लिएर आएर खचाखच मासु भात काहीँ पनि मासु भात खुवाएको थिएन त्यहाँ नारायणीको उहाँ मान्छे आइपुग्न पाएनन् कहाँबाट मासु भात खानु मान्छेले 3 दिन खान पाएनन् बरु मान्छेले कि भाइ भोकै हिँडे त्यो अर्कै कुरा हो तर जम्मा जम्मी कुरो के हो भन्दाखेरि मुलुकको स्थिति अझै भयावह हुन्छ त्यतातिर चाहिँ तपाईँहरू बुझ्नुहोस् र सन्दीप लामिछानेलाई बचाउने अभियानमा लागौँ पल शाहलाई बचाउने अभियानमा लागौँ सन्दीप लामिछाने पल शाह भनेका देशका नक्षत्र हुन् तारा हुन् उनीहरूलाई जुनसुकै हालतमा बचाउनु उनीहरूलाई जुनसुकै हालतमा बचाउँ यी हाम्रा देशका गहना हुन् यी यिनीहरूले देशको इज्जत राख्ने काम गरेका छन् हाम्रा नेताले देश बेच्ने काम गरेका छन् देश सिद्ध्याउने काम गरेका छन् यो कुरा बुझ्नु ल यो अब चुनावको पूर्व सन्ध्यामा दुर्गाजी हामीले एउटा राम्रो अन्तर्वार्ता गऱ्यौँ आज निकै नै समसामयिक विषयमा हामीले केन्द्रित रहेर कुराकानी गऱ्यौँ जस्तो चुनावको पूर्व सन्ध्यामा देश तथा विदेशमा रहनुभएका आम नेपाली नागरिक दाजुभाइ दिदीबहिनी बुवा आमा हजुरबुवा हजुरआमा सबैलाई सम्बोधन गर्नुपर्दा तपाईँ हुलाक सञ्चार मार्फत आज देशवासीका नाममा सम्बोधन गर्नुहोस् होइन मेरो सम्पूर्ण होइन सम्पूर्ण देशमा रहनुभएका विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइलाई खास गरेर सम्पूर्ण विदेशमा रहनुभएका दाजुभाइलाई चाहिँ म के भन्छु भने देशको आज हालत बनाउने भनेको नेपाली काङ्ग्रेस हो यो हालतमा पुर्याउने किनभने उद्योग धन्दा कल कारखाना हिजो नेपाली काङ्ग्रेसले बेच्यो र हरियो पासपोर्टको खेती मौलायो र सबै विदेशिनी प्रथा चल्यो विदेशिनी प्रचलन बढ्दै गयो प्रचलन बढ्दै गयो एउटा कुरा अर्को कुरो काङ्ग्रेसले उद्योग धन्दा बेच्यो भनेर अब यो देश काम लाग्दैन भनेर हामी छौँ है भनेर माओवादी आयो होइन होइन माओवादीको प्रचण्डले नेतृत्व गरे यी होइन नेतृत्व गरिसके हामी पनि होला यो देशमा परिवर्तन हुन्छ भनेर हामी पनि लाग्यौँ उसले झन् यहाँभन्दा अपराध गर्ने ठाउँ छैन गएर काङ्ग्रेससँगै मिल्यो है आज काङ्ग्रेस हो कि माओवादी हो थाहा नै छैन ऊ रागो हो कि भैँसी हो थाहा नै छैन उसले उसैलाई थाहा छैन ऊ रागो हो कि भैँसी हो भनेर हिँडेको छ लिङ्ग चिनिएन लिङ्ग चिनिँदैन इन्टरनेसनल ठग रहेछन् यो कुरो उसलाई भनिदिँदा हुन्छ म माग्न जाँदिनँ पनि मलाई त मतलब पनि छैन मलाई जानु पनि छैन प्रचण्डकोमा मैले देखेको कुरो त्यसले गर्दाखेरि म एउटा कुरा के भन्छु भने ज्याने त्याने अब रह्यो अर्को पश्चिमाहरूको चङ्गुलमा परेर सबजना मिलेर राजपरिवार सिद्ध्याए
यहाँ बाट 10 प्लस 2 देखि माथि पनि भारी बोकेर हिन्ने बनाए यो देशमा उद्योग धन्दा कल कारखानाहरु जन बेच्ने जर्जर बनाए जर्जर बनाए आज नर्स पनि पढ्न पाउँदैन डाक्टर पनि पढ्न पाउँदैन 10 प्लस 2 माथि काही उच्च शिक्षा लिन नपाउने अवस्था बनाए आज सबै सुसाइड मात्रै गर्ने हिजो त्यो एउटा यो एमबीबीएस पढ्ने एउटा नानीले आत्महत्या गरेछ क्या सायद उसको मलाई एमडी मा नाम ननिस्केर हुन सक्छ क्या किनभने धेरै मान्छे आत्महत्या गर्दैछन् एमबीबीएस मा नाम एमडी मा नाम ननिस्केर ठाउँ नभएर सबै मान्छे डिप्रेसनका शिकार भएका छन् मान्छेका छोराछोरी कोही लाइसेन्स ननिस्केर हैन त्यसले गर्दा यो गराउने मान्छेको नाइ के भनेको कनकमुनि दीक्षित हो यो केदार भक्त माथेमा यो खगेन्द्र संगडौला यो नारायण वागले भन्ने चाहिँ एउटा सम्पादक फुलेको ढेडु जस्तो हो एउटा सम्पादक छ फुलेको मिडियाको सम्पादक मिडियाको सम्पादक यो नगेन्द्र खगेन्द्र संगडौला भन्ने चाहिँ एउटा लेखक त्यो अर्को ठग रहेछ उहाँ युग पाठक केटीको जस्तो कपाल पाटेर म तल गएको रहेछ ह केबी ओलीसँग भेट्दै रहेछ क्या त्यसलाई समातेर नि दमकमा मैले सोध्नु पर्नेछ त्यसलाई म समातेर नि त्यसलाई सोध्छु क्या त्यो त्यहाँ भिड्दै रहेछ कि त्यसलाई चाहिँ समातेर अब गएपछि भेटेपछि सोध्नु छ क्या के भन्छ त्यो यो देश यो पश्चिमाको दलाल हो बेलुकाभरि जाँड र भट्टीमा बसेर जाँड खाने आफू केही नगर्ने अनि भगा उद्योग धन्दा कल कारखाना सकेर यहाँ यहाँबाट सबै विद्यार्थी बाहिर पठाउने युरोपियन युनियनको दलाल हो त्यो त्यसलाई त म नि दमकमा च्याप्प समातेर सोध्नेवाला छु मान्छेको अगाडि नि त्यसलाई म पर्खिन्न म यहाँबाट फर्केर गएपछि त्यसलाई है त्यो अपराधी अर्को अपराधी हो यस्तो भन्दै गर्दा तपाईँलाई त खतरा भयो नि भयो किन भन्नु समातेर सोध्छु के खतरा सोध्न त पाइन्छ नि जनताको अगाडि राखेर अर्को भनेको गगन थापा त चिन्ने होइन कुरो गगन थापा चिन्ने होइन कुरो एमसिसी पनि पास गराउने एनएसएसपी पनि पास गराउने सबै अमेरिकन सेना लिएर हाल्ने उही देखियो होइन गगन थापा भन्ने देखियो होइन मान्छे देखियो होइन अर्को गिरिराज मणि पो छ त्यहाँ तल महोत्तरीमा एकदम बिहा नगर्ने एकदम बिहा नगर्ने साधु नास एकदम निष्ठावान है कुरा बुझ्यो होइन कुरा बुझ्नुभयो कि नारायणकाजी श्रेष्ठ त बिर्सिनु अब नारायणकाजी श्रेष्ठ त अब ऊ जसरी पनि दलेर गइरहेछ खाना पाएको छ अर्को छ तोसीमा कार्की भन्ने गोविन्द केसी हनुमान चाहिँ यो तिन नम्बर उसमा ललितपुर ललितपुरमा रविन्द्र मिश्रको घन्टी रविन्द्र मिश्र छ अर्को इन्टरनेसनल अर्को रवि लामिछानेको घन्टी लिएर रवि लामिछानेको घन्टी लिएर यी सबै युरोपियन युनियनका दलाल हुन् यिनीहरूलाई जनताले चिनुन् यिनीहरूलाई जनताले चिनेर सही ठाउँमा भोट हालुन् सही ठाउँमा भोट हालुन् अहिलेलाई त्यो भन्दै बिदा लिन चाहन्छु नमस्ते छोटो प्रश्न छोटो पर्यो जस्तो कि तपाईँको तपाईँको आफ्नै सेना छ अरे दुर्गा पछाडि चाहिँ झापामा एउटा पल्टन खडा गरेर तपाईँले सप्तमीको दिन सलामीकरण गरिरहनु भएको थियो आफ्नै पल्टन सेना हे आमा नेपाल तिमीलाई संसारकी राम्री बनाउला भनेर नेपालको झन्डा राखेको छु अनि साल सालमा झन्डा फेर्दाखेरि सलामी दिन्छौँ हामी अनि सलामी दिँदाखेरि त्यो संस्थाको मालिकले सलामी लिन्छ त्यो त नर्मल कुरा हो नि त्यो लिन्छु नि मेरो आफ्नो सो कत्रो हो त्यो त 10 वर्षदेखि त्यो मेरो आफ्नो कुरो हो नि मेरो आफ्नो मैले सरकारसँग मागेको छु र तलब मागेको छु र मेरो सेनालाई मैले तलब दिएको छु नि महिनाको 30,000, 35,000, 40,000 खान्छन् तलब रोजगारी दिएको छु हतियार त देखिएन नि उनीहरू हतियार पनि छन् नि हतियार पनि हुन्छ नि आवश्यकता पऱ्यो भने हतियार पनि हुन्छ कुन चाहिँ ठुलो कुरो हतियार बिना नै सलामी ग्रहण गरेको देखियो हतियार बिनै हुन्छ त्यो सलामी अनि त्यहाँबाट चाहिँ हामीसँग जे थियो त्यसैले सलामी गऱ्यौँ हात थियो हातले सलामी गऱ्यो कुरो बुझ्यो होइन सलामी भनेको सरदारले गर्ने हो हतियारले गर्ने हो र हतियारले सलामी गऱ्यो गर्ने होइन त्यसले गर्दाखेरि के भन्यो भने यो तपाईँको मैले 10 वर्षदेखि मेरो संस्थामा मैले हिन्दू पर्सनल अनुसार झन्डालाई सलामी दिनुपर्छ राष्ट्रिय गान बजाएर सलामी दिने सलामी लिने गरिन्छ होइन 250 जनाको पल्टन लिएर हिँड्ने मान्छे दुर्गा पर्छ आजको होइन 250 जना त मलाई चाहियो नि त सुरक्षाकर्मी मैसँग आफूसँग 10 जना हुन्छन् जहिले त्यो त मेरो कुरो हो नि
Boli malari, Ramir sopai bunga dulu guru saya ini tiket kayak lagi parti mah bosnya bannya gurau mau dina tiketnya sopai gurau ini nanti parti mah dari kamera itu punya macam ya udah guru, om mere ok ma puni mile tapi aku bondo pada kiri tapi le ramra di bondo bannya ada dos jo am dasuai didi bini ya le bondo bannya gurau kiri bani मेरे विषय में देरे गुड़ा आया हूँ पहला पोर्शन डाला छोड़े अब केपी लाई छोड़चन मने रहा तर मेरे त्यों थी ना मल पोर्शन डाला किने छोड़े को बंदा करी चाहती केरा पोर्शन डाला स्वक्ति साली भाई नहीं आने मल छोड़े को पोर्शन डाला कमजोर हूँ दादा जी छोड़े मल को पोर्शन डाला कमजोर हूँ दादा जंगल में हूँ दादा मल पोर्शन डाला स्वक्ति साली बना उन्हें सुन लिया रहा उगारे नहीं अरे तेरी केरा देव बासा को गठबंधन करे नहीं चाहती केरा पोर्शन डाले करे नहीं कांग्रेस सिद्धियों ना माओवादी जाने उद्देश्य शुरू करेगु कांग्रेस सही गठबंधन करी शक्य बची नहीं तीव्र नीति ठीक रही इंचा मानेर मायले छोड़े गो नहीं था पूर्व जा के मेरे इसमें अच्छी क्यों नहीं बंदे की लोभ लालच ले छोड़े गो इन्हें इंचा पर्चंड संकट में पाने के पहला से लाती आने छोड़े गो इन तो मेरे पर्चंड संकट में पर्चंड तो शेरबाज देव पाल संग मिले रहो गठबंधन करे रहो अंतुचा वड़ा मन उत लगे रहो जाने उत्ता चने लगे रहो चने पर्सन डाले शेरबाज देव पाल का पाव मत चढ़ाए पसी अन्य महिले पर्सन डा ठीक रहे इंसान बने रहो पर्सन डाला छोड़े को महिले कोई लेबन टिकट को लागी पांच महिले गठबंधन का उपेंद्र यादव लाइन मतबला तो बना मेरे अगमा मैले भन्दै थिए झापामा क्षेत्र नम्बर 3 बाट मलाई टिकट दिने भन्ने कुरा पहिला हजुरबुवाले नै गरेको केपी ओली ज्यूले नै गरेको पछाडि गएर उहाँले मलाई टिकट दिनु भएन पछाडि गएर मलाई 1 नम्बरमा जा भन्नु भयो झापाको 4 नम्बरमा जा भन्नु भयो सुनसरी 1मा जा भन्नु भयो इलाम 1मा जा भन्नु भयो मैले के भने नि म टिकट उठ्दिन म उठ्दिन विभिन्न ठाउँमा प्रस्ताव गरेको हो तपाईलाई त्यसमा मलाई प्रस्ताव पनि गर्नु झापा 1मा झापा 4मा सुनसरी 1मा इलाम 1मा मलाई गर्नु भयो म जहाँबाट पनि जित्थे तर म उठिन किन उठिन भन्दाखेरि नि जितेर औचित्य चाहिँ के हुन्छ माननीय भएर होइन माननीय भएर एकछिन नै म भन्दैछु त तपाईलाई माननीयको तकमा लाएर हिँड्दा दुर्गा पछाईको शान कत्रो हुन्थ्यो तपाई त पछाडि पर्नु भयो दुर्गा जी त्यो त्यो कुरामा एकछिनमा जाउँला तपाईं यहाँ धमलाले जस्तो प्रश्न नगर्नु नि मलाई बोल्न दिनुहोस् ऋषि धमलाले जस्तो नआउनुहोस् त मेरो औचित्य के हो भने मलाई कतिखेर खट्कियो भने टिकट ठुलो होइन जस्तो तपाईँलाई म एउटा कुरामा लान्न खोज्छु यसपालि सप्तमीको दिन नि एयरपोर्टबाट एउटा भाइ रुँदै रुँदै विदेश गयो छोरी आमालाई श्रीमतीलाई जिम्मा लगाएर त्यो छोरीले के भन्दै बाबा मलाई छोडेर नजानु भन्दै थियो त्यो दृश्य यो आँखाले देख्यो त्यसको भोलिपल्ट अष्टमीको दिन एउटा चेली कतार गइन् रुँदै रुँदै अष्टमीको दिन दसैँको अष्टमीको दिन यही अष्टमीको दिन रुँदै गइन् सुन्नुहोस् कुरो श्रीमानलाई छोराछोरी जिम्मा लगाएर श्रीमान रोगी भएको कारणले कमाउन नसकेर ऊ गइन् कतार कमाउन गइन् त्यो दृश्य दुई मेरै आफ्नै यी हातले विदेशबाट सब उठाएर ल्याएको हो नि अलपत्र परेको मान्छे ल्याएको हो नि त हो लास बोकेर आएको लास बोकेर आएको हो नि सबहरू ल्याएको हो नि त हो नि होइन मैले त देखेको छु नि मेरै आँखाका अगाडि मेरा गाउँमा नि लघुवित्त र सहकारीको ऋण तिर्न नसकेर एउटै बयरको रुखमा तिनजना चेली झुन्डिएर मरेका हुन् नि एकैचोटि यो नेपालमा यस्तो घटना घटेको थिएन नि बिरलै घटना बिरलै घटना हो नि त त्यो झुन्डिएर मर्न दिनु हुँदैन त्यो एयरपोर्टबाट जान दिनु हुँदैन अब हाम्रा सबै दाजुभाइ दिदीबहिनीहरूलाई यही देशमा रोजगारी सिर्जना गर्छु भनेर कुनै पनि पार्टीको एजेन्डा आएन एजेन्डा आउनु पर्थ्यो नि त कुनै पार्टीको एजेन्डा छैन यिनीहरूको जम्मा जम्मी कुरा के छ तपाईँलाई थाहा छ सरकार बनाउने कसरी जित्ने
अनि त्यहाँ एउटा माननीय हुने लोगो लाउने संसदभित्र पस्ने अनि संसद भवनबाट बाहिर लोगो लिने र भित्र हालेर लुकेर हिँड्ने संसद भन्ने पनि चिन्ह भनेपछि संसदबाट बाहिर निस्के पछाडि लोगो लुकाउँछ नि यिनीहरूले लोगो लुकाउनु पर्छ लोगो अनि कुटिहाल्छ नि त जनताले अब म तपाईँलाई देखायो कि जनताले भकुरे अब भकुर छन् अब तपाईँलाई म भन्दैछु अब म त्यस्तो सांसद हुन किन जान्छु जनताको काम नगरे सांसद हो म किन जान्छु त तपाईँ भन्नुहोस् त तपाईँलाई म एउटा कुरा भन्छु म किन जान्छु जनताको काम गर्न अनि जनताको काम कसरी एकछिन जनताको काम भएको थियो भने नि आज नि कसैले भोट माग्नु पर्दैन थियो सरकारमा भए सरकारमा रहेर काम होइन एकछिन पछिमा भए पर सर होइन तपाईँलाई म एउटा कुरा सरकारलाई घचघच्याउन होइन सरकारले के घचघच्याए मैले भन्दैछु त यहाँबाट प्रचण्डले पैसा लगेर दुबईमा राखेको छ शेरबहादुरले अमेरिका र दुबईमा राखेको छ पैसा शेरबहादुर उप प्रधानमन्त्रीले तपाईँले बुझ्नु न हिजो हिजोका पुलिसका इन्सपेक्टरदेखिका छोराहरू सबै अमेरिकामा व्यापार गर्छन् आर्मीका कर्नेल जर्नेलका छोराछोरी सबै व्यापार गर्छन् कुरा बुझ्नु भएन तपाईँले के बुझ्नुहुन्छ नि आफ्नो धर्म संस्कृति सके कि सकेनन् त्यसले गर्दाखेरि तपाईँ के बुझ्नुहोस् भन्दाखेरि म किन छुइनँ म सबैभन्दा खुसी म छु कि आज तपाईँकोमा म खुसी छु मैले टिकट नपाएर खुसी तपाईँलाई प्रचण्डको फोन आएन केपी ओली मलाई प्रचण्डको फोन केपी ओलीको फोन जसको टिकट दिनु भएछ म दिन्छु टिकट लड्नुहोस् गठबन्धनले साथ दिन्छ तपाईँलाई भयो परेन होइन उसको त अब कुनै नछोडौँ ऊ त अब काङ्ग्रेस हो कि कम्युनिस्ट हो अब अहिले उसको एउटा स्तरै नभएको मान्छे तर भीम रावललाई त आज गठबन्धनले अब जिताउने भन्ने अभियान छ होइन भीम रावलले जितेरै के हुन्छ कि भीम रावलले हिजो 46 सालदेखि ऊ भएको होइन घनश्याम भूषाललाई घनश्याम भूषालकै कुरा के गर्ने के गर्ने गर्छ मैले भनेको थिएँ त एमालेको पार्टीको क्यान्सर भनेको भीम रावल र घनश्याम भूषाल मैले भनेको पुगेन तर केपी ओलीले अब दुर्गा प्रसाई पनि क्यान्सर हो भनेर त टिकट नदिएको होइन होइन म क्यान्सर होइन मैले भने म क्यान्सर पनि होइन म पार्टीको निर्देशन मैले मान्नुपर्ने निर्देशन म मान्छु नमान्ने निर्देशन म मान्दिनँ मैले अस्ति भने क्यान्सर सन्चो बनाउने म होइन डक्टर होइन म एउटा उसमा हिँड्छु तर म गलत काममा कसैले भने गलत काममा हिँड्दिनँ तपाईँले के बुझ्नुहोस् भने म गलत काममा हिँड्दिनँ ल तपाईँलाई म भनिदिन्छु सही र सत्य कामको लागि हो सही र सत्य आज नि रवि लामिछानेले जति नै कराए पनि नि रवि लामिछानेको एजेन्डा के रवि लामिछानेको एजेन्डा एकछिन रवि लामि एकछिन अवस्था होइन अवस्था परिवर्तन होइन अवस्था परिवर्तन एकछिन रवि लामिछानेले के गरेको छ पहिला आफ्नो घरको अवस्था परिवर्तन गर्नु आफ्ना छोराछोरीको अवस्था परिवर्तन गर्नु है अनि खोजेर हिँड्नु घरको अवस्था परिवर्तन गरेको छ एउटा चारवटी पाँचवटी चारवटी चारवटी पत्रकारले आज ल्यान्ड क्रुजर प्राडो चढेर हिँडेको छ त उसले त आफ्नो अवस्था त परिवर्तन गरेर त्यो अवस्था परिवर्तन भएर भएन नि हिजो सिन्धुपाल्चोकमा जन्मेको हो कि होइन सिन्धुपाल्चोकका डाँडामा सिस्नो र ढेँडो खाएर हुर्केको मान्छे हो कि होइन आज पुराडो चढ्ने भयो ऊ होइन आज पुराडो चढ्ने भए आज आलिसान महलमा बस्ने भए अब चितवनमा पनि जग्गा लिएर घर बनाउने भन्दैछन् होइन आम्दानीको स्रोत खोइ अनि यहाँबाट बुढी पूर्व पत्नीहरूमध्येका केही पत्नीहरूलाई यहाँबाट महिनाको लाखौँ डलर पठाउँछन् कहाँबाट आउँछ स्रोत होइन अब टेलिभिजनबाट तलबले कमाएको पैसा टेलिभिजनबाट तलब कति हुन्छ होइन त्यसले गर्दा सबैजनाले बुझ्दा हुन्छ यो कुरा मैले अस्ति भनेको थिएँ नि मैले अस्ति भनेको थिएँ यी पत्रकार होइन नि ब्ल्याकमेलर हुन् कुन पत्रकारले पत्रकारिता गरेको छ केही पत्रकारदेखि बाहेक यी पत्रकार भन्ने सम्झिनु भएको छ तपाईँले यी ब्ल्याकमेलर हुन् यता जनतालाई ब्ल्याकमेल गर्ने उता व्यापारीलाई ब्ल्याकमेल यता जनतालाई बेकुप बनाउने उता व्यापारीलाई ब्ल्याकमेल गर्ने जनतालाई चाहिँ बेकुप बनाउने वाह कस्तो राम्रो काम गर्यो भनेर अनि मिलाएर बोल्ने टिभीमा कुरो बुझे होइन यी पत्रकार होइनन् पत्रकार थिए भने नि एउटा कुरो म भनौँ यी पत्रकार थिए भने नि ठुला मिडियाकालाई भन्दैछु है दुर्गा प्रसाईले नि दुबईबाट सब लिएर आउँदाखेरि कसैले पनि लेखेनन् लेखे